ला कन्फ्युज है कन्फ्युज हैन हो दाइ यहाँ त दुईटा बाटो देखे यो बाटो जाउँ दाइ कस्तो मान्छे तपाईलाई जुन बाटो जान मन लाग्यो त्यही बाटो जान्न के सोधिरा कन्फ्युज है कन्फ्युज यति सानो कुरामा किन रिसेर होला दाइ मलाई त दुईटा देख्नै हुन्न कन्फ्युज है कन्फ्युज के भयो दुईटा छोरो म या परमाथि म यो कुरा बोल्न जान्छु खै मलाई सुनबुरी खोज्दैको हेरे केटा हो पुरै मरेको बुढाले छोडेको बच्चा नपाउने सुनबुरी चाहिएका म जस्तै सुनबुरी म पनि त ब्रिटिस आर्मीको लाउने हो नि पेन्सिल पट्टा माला मुला हो दुईजना पानी जाँदा मलाई ताकत छैन रि छैन रि के भन्नु जस्तो हो पानी मरुवा ए आफू त महादेव कसले दिला भयो यो बाउ पनि कति ल्याङल्याङ गर्छ हौ ए बा म त एक नारी कर्मचारी हो तिमीलाई बिहे गर्न मन छ भने तिमी आफै खोजेर बिहे गर बुढेस खाल अर्का बुढी ल्याएको काम रे हो बाइस दिन लिएर आइजन हो बुढी सिधा छैन होइन कति गरेर मऱ्यो भने सोमबारी ट्वाकै पर्यो होइन कस्तो ट्वाकै सोमबारी बुढो परेछ है पर्न पनि मेरो त भाग्य पनि पहिला अर्का बुढी अहिले मेरो बुढी बस्न हो बस बुढी बस्न बस सितन सितन ले भनेको सितन पनि ल्याइदिनुहोस् तैँले त सितन खै छैन सितन सितन कति राम्रो देखेको अर्काको बुढी यो त मेरो बुढी पो हो त कस्तो जाम लागेछ आई लभ आई लभ यु बुढी मेरो बुढी अर्काको त होइन नि अब त मेरो हो नि कुन दिन तिम्रो नाइटो भरिदिन्छु छोरा पछोरी बोल्न थाहा पाउँछस् तैँले दिदी किन टोलाएर बस्नुभएको हजुरको बुढाले छोड्नु भएको हो के को छोड्थ्यो बुढाले पहिलाको बुढो जवानी पनि थियो राम्रो पनि थियो अहिले अर्को सम्पत्ति खाउँला भनेर बुढो बुढो फुटाएर गएकै थिएँ यी खा सम्पत्ति सोलबारी ट्वाकै बुढो पऱ्यो म त फसेँ नानु फसेँ त्यही भएर टोलाएर बसेको दिदी हजुरलाई त्यस्तो केही समस्या छ भने भन्नुहोस् है मेरो बाउ वकिल वकिल वकिलको छोरी पो हो त म हजुरलाई न्याय दिलाउने जिम्मा मेरो भयो तिम्रो बाबा वकिल तिमी वकिलको छोरी नानु मलाई एउटा सहयोग गरिदेऊ न के सहयोग गर्नु पर्यो दिदी हजुरलाई मेरो बुढो साह्रै सोलमारी टुवाकी पऱ्यो प्लिज नानु छुट्याइदेऊ न यो होइन यो सोलमारी टुवाकी भनेको चाहिँ के हो हेलो सावने यस्तो यस्तो गुरुङ्गारहरूलाई किन तिम्रो पसलमा बोलाएको यस्तो व्यवहारहरू भोलिदेखि चाहिँ म तिम्रो पसलमा आउँदैन त्यो लागि सबै बराबर हो तपाईँ पनि ग्राहक उहाँ पनि ग्राहक तपाईँहरू आउनुहुन्छ र त मेरो पसल चल्छ नि अब तपाईँहरू बिच कान्तरी कुरा के हो त्यो त थाहा भएन मलाई होइन बचपनदेखिको लौडी साथी जामा एउटा बुढी सम्हाल्न नसक्नेलाई भट्टी पुत्र किन छिटाउँदा उसलाई लात हानेर निकालिदिउँ त यसले पैसा मोटिपी तिमीहरू दुईजना चाहिँ सोलमरी साथी तिमी बुढी चाहिँ कसरी उडाएको
मैले जाइन जाइन तेरो बुढी मैले उडाएको हो र तँलाई आफैले भने होइन मेरो बुढी सस्तो भनेर उडा मैले उडाइदिएँ मेरो लागि म जाल भएँ मेरो लागि त पतार भइस हामी त जाल पतार भयौँ मलाई यत्रो हाल के छ सस्तोसँग त्यो बुढी फिर्केर मैले के त्यो बुढा बाँडेर राखेको छ अहिले जाँ गर्ने चलन छ भन्थे गर्ने हुने जस्तो त गर्दन पनि कत्रो छ बख्लास्तोलाई होइन हो बड्डा तिमी आफ्नो साथी बुढी त उडाएछौ मेरो बुढी उडाउनु के भयो तिमीलाई यार बड्डा तिमीसँग दोस्ती गरिदिनु बड्डा जो तिमी बड्डा कति प्यार प्यार मात्रै बोलेको दुनियाँको कुरा काट्या छ बस्या छ यसो अलिअलि लाउने होइन छौनी दुइटा बेला ल्याउनु जहाँ पाएको भएको ताउलो त्यही कालो साउ यो कालो साउ जे चाह्यो त्यही हुन्छ म जान म जान्छु है यता सुन्नुहोस् त हजुरको बुढाले छोडेको हो म त कालो कोट हो नि कालो कोट हो बुढाले छोडेको ल सम्हाल्नु मेरो बच्चा बिचा पेटीकोट लाउनु पर्यो म त कालो कोट लाउनु पर्यो के छ त बिचा के हो अहिलेसम्म बिहे भएको छैन भने जस्तो मन खानी मान्छे पाएको छैन म पेटीको तपाईँ कालको के छ त विचार आँट गर्दा गर्दा सास फुस्किने बेला भइसक्यो थुक्क मेरो कर्म होइन यो कस्तो जीवन हो यहाँ के हो यो जीवन पनि दिक्क लगाइसक्यो बुझ्नै नसक्ने आफूले माया गरेको पुरै पहिला गरे म कहिले जान्दाखेरि मान्छे पवित्र भएर बसेको मान्छे आज त्यसकै कारणले म रक्षाउनु पर्ने ए भाउ तिमीलाई मैले कहिले खोजेन के भन्छ मरो के भन्छ यो मरो भन्छन् कति पीडा छ मलाई यहाँ छ क्या यहाँ यहाँ कस्तो कुरो बुझायो क्या तिमी अब त्यही कुकुरको मुठ ठुला मान्छेले खायो भने होली बहिनी हुने रहेछ प्रधानमन्त्रीले खायो भने होली बहिनी हुन्छ हो त्यही होली बहिनी मैले नै खाएको नि बा